नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको कला र संस्कृतिको बारेमा, लोकगीतको बारेमा, लोकभाकाको बारेमा आज हामी विशेष कुराकानी गर्दैछौँ। आज रमाइलो शनिबार हो, हामी शनिबार सेलिब्रेटीसँग कुराकानी गर्छौँ। सेलिब्रेटीको विचार तपाईँहरूसँग हामी प्रस्तुत गर्छौँ। साँच्चै सेलिब्रेटीको जीवन कस्तो हुन्छ, उनीहरू के गर्छन्, कसरी रमाउँछन् र अरूलाई कसरी हँसाउँछन्, त्यसैले आजको कार्यक्रममा हामीले लोकप्रिय कलाकार शङ्कर विशीसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। शङ्कर विशीजी, धेरै धेरै धन्यवाद। के छ हाल खबर भन्नुहोस्? एकदम ठिक। अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ? अहिले भर्खरै म 6 महिना जति उता युएसए थिएँ। अमेरिकामा? हजुर। किन अमेरिकामा बस्नुभयो 6 महिना जति? म एउटा ट्रेनिङको लागि गएको थिएँ। कस्तो किसिमको ट्रेनिङ? हिपहप डान्सको लागि ट्रेनिङको लागि गएको थिएँ। मेरो वाइफ पनि उतै हुनुहुन्छ। अनि श्रीमती उहीँ छोडेर आउनुभयो? किन सँगै किन ल्याउनु भएन नेपाल? उहाँको पनि अब आफ्नै किसिमको बिजनेस छ। उहाँको बिजनेस के छ? पहिला त रेस्टुरेन्ट दोरी साँझमा गर्नुहुन्थ्यो, अहिले चाहिँ आफ्नै आफै दोरी साँझ खोल्नु भएको छ अहिले? अहिले छैन, पहिला थियो। हो, पहिला थियो, राम्रो चलेको थियो? राम्रै थियो। अमेरिका दोरी साँझ पनि राम्रो चल्छ? पहिला एकताको राम्रो चलाएको थियो, त्यसपछि त्यो कन्ट्याक्ट सिद्धिएपछि चाहिँ फेरि प्रोसेसमा हुनुहुन्छ। शङ्करजी, तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो? गाउने भन्दा नि नाच्ने होइन, तर पनि गीत पनि गाउनु भएको छ नि तपाईँले? गीत गाएको छु मैले, 6-7 गीत गाएको छु। त एउटा गीत गाउनुहोस् आज तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रममा। मैले र चर्चित नायिका रेखा थापाज्यूले गाएको गीत हजुर, जिन्दगीको लामो यात्रा भन्ने गीत छ। जिन्दगीको लामो यात्रा सँगसँगै गर्न पाएँ, अरू केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ, तिम्रै हात समाएर सयौँ खोला तर्न पाएँ, मलाई पनि केही चाहिँदैन तिम्रै काखमा मर्न पाएँ। थियो धेरै युवतीको काखमा तपाईँ मर्न चाहनुहुन्छ होइन? त्यस्तो त होइन, अब काम नै त्यस्तो छ। किनभने धेरै युवतीले तपाईँलाई मन पराउँछन्। शङ्कर विशीलाई मैले बुझेको शङ्कर विशी सही हो? मन पराउनुहुन्छ सायद मेरो कलाकारिता? कलाकारिता मन पराउँछन् होइन धेरैले, तर तपाईँको क्षमता पनि छ, तपाईँ नाच्नु पनि हुन्छ, हँसाउनु पनि हुन्छ, गीत पनि गाउनुहुन्छ होइन? अब तपाईँले कला क्षेत्रमा लोकगीतमा, लोक भाकामा जुन किसिमको तपाईँको डान्सिङ छ नि, एकदम राम्रो डान्स गर्नुहुन्छ तपाईँ। हजुर। कतिवटा डान्स गर्नुभयो अहिलेसम्म? त्यही 2500-3000 गीतमा नाच्यो। 2500-3000 गीतमा नाच्नुभयो? हजुर। डाइरेक्सन चाहिँ 5000 बढी भएको छ। मुभीहरूमा चाहिँ लगभग 92 मुभिजहरू चाहिँ कोरियोग्राफी गरेको छु। भने लास्ट टाइम मैले सूर्य थैली खै भन्ने गीत पनि मैले नै कोरियोग्राफी गरेँ। गीत गाउनुहोस् आज। सूर्य थैली खै भन, सूर्य थैली खै पटुकीमा सिउरेको सूर्य थैली खै। थ्याङ्क यू। तपाईँले धेरै गीतमा नाच्नुभयो, अरूलाई पनि नचाउनु भयो? हजुर। होइन, नचाए नायिकाहरूलाई पनि नचाउनु भयो, हिरोलाई पनि नचाउनु भयो, आफू पनि नाच्नु भयो होइन? तर तपाईँ लोक भाकामा एकदम पोख्त हो। हजुर, म नचाउनको लागि हजुर लोक बेसबाटै आएको हो होइन, तर अहिले आएर चाहिँ अरू अरू फर्महरू पनि सिकेँ सिक्न त, तर लोकगीत चाहिँ हामी हाम्रो पश्चिम घर हो नि त होइन, त्यहाँ टप्पा झ्याउरेहरू चाहिँ एकदम नाच्थ्यौँ कि हामी। लोक भाकाको अझै पनि प्रभाव छ है हाम्रो नेपाली समाजमा? एकदमै छ। अहिले जस्तो चलचित्रको गीतहरू पनि लोक फ्लेभरकै गीतहरू चलिरहेछ, जुन गीत पनि कुटुमा कुटुदेखि लिएर होइन, अहिले गोजीमा दाम छैन भन्ने गीतदेखि लिएर सबै गीतहरू लोक फ्लेभरका गीतहरू चलिरहेछन् अहिलेको पिरियडमा चाहिँ। बिचमा चाहिँ सुगम सङ्गीत चलचित्रहरू पनि लोक गीतमा आधारित आजको दिनमा छन्, एकदम पर्फर्मेन्स राम्रो गरी मार्केटमा चाहिँ बजारमा बिकिरहेछ। एकदम एकदम सही कुरा हो होइन, लोकगीतको त्यो प्रभाव एकदम बढाएछ। नेपाली जनताहरू लोक भाका भनेपछि हुरुक्कै हुन्छन्, भुत्तुकै हुन्छन्, किन, के कारणले? शङ्कर विशेषजी, होइन अब एउटा उसमा चाहिँ हेर्दाखेरि चाहिँ 72% चाहिँ लोकसङ्गीत सुन्ने दर्शक छन् रे, कि एउटा सर्वेक्षण गर्दाखेरि देखिएको, त्यस कारणले होला सायद। हाम्रो गाउँघर छ, पाखा पखेराहरू छन्, अझै पनि तिनले पप सङ्गीतहरू अनि अरू अरू गीत सङ्गीतहरू त्यति सुनिरहन पाएका छैनन्। अलिक सहरी एरियाहरूमा होइन, बजारी एरियाहरूमा चाहिँ पप गीत, रक गीत होइन, यस्ता गीत पप गीत रक गीत होइन, अहिलेको युवा पुस्ताहरू त पपमा पनि धेरै रमाउँछ नि, रमाउँछन् युवा पुस्ताहरू। हजुर, पप गीतको प्रभाव पनि छ हाम्रो नेपाली सोसाइटीमा पछिल्लो समय, एकदमै छ नि। रकको पनि छ? छ, सबै किसिमको दर्शकहरू हुनुहुन्छ, सबै किसिमको। सबभन्दा बढी चाहिँ लोकसङ्गीतमा हुनुहुन्छ? लोकसङ्गीत 72% 72% लोकसङ्गीतमा? हजुर, लोकगीत सर्वे एउटा सर्वेक्षणले देखाएको थियो,
72% चाहिँ लोक सङ्गीत सङ्गीत सुन्छन् भनेर. तिमी बिन मर्छु म तिम्रो कसम, फुल जस्तै झर्छु म तिम्रो कसम, मनभित्र राखे मायालुले डाके, सयौँ खोला तर्छु म तिम्रो कसम, तिम्रो कसम, तिमी बिन मर्छु म तिम्रो कसम. धेरैलाई तपाईँले कसमै पार्नु भएको छ. अब यस्तो हुन्छ, अब हामी मेल आर्टिस्टहरूलाई चाहिँ फिमेलहरूले मन धेरै मन पराउनुहुन्छ, फिमेलहरूलाई चाहिँ मेलले मन पराउनुहुन्छ होइन. अब फोन गर्नुहुन्छ म्यास इनबक्समा, फोन गरेर के भन्छन् युवतीहरूले भन्नुहोस् न. आज फोन गरेर कतिले चाहिँ अब कतिले आई लभ यु लेखेर पठाएको हुन्छ होइन, कहिले तपाईँलाई भेट्न चाहन्छु, तपाईँसँग टाइम स्पेन्ड गर्न चाहन्छु, तपाईँसँग लन्च गर्न चाहन्छु, तपाईँसँग डिनर गर्न चाहन्छु होइन, तपाईँसँग पोखरा घुम्न जान चाहन्छु, त्यस्ताहरू पनि आउँछ. त्यो पनि आउँछ नि होइन, युवतीहरूको आउँछ. युवतीहरू चाहिँ खास गरी गायक नायक भनेपछि हुर्के हुन्छन् है, एउटा डाइरेक्ट कनेक्सन हुने हाम्रो पर्दामा जसरी देखिरहेको हुन्छन् उहाँहरूले, अब डाइरेक्ट कनेक्ट हुन्छ. अनि त्यो पर्दामा देखेको अनुहारहरू चाहिँ अब हामी हाँसेर नाचेका हुन्छौँ, लाग्छ कि हामीलाई दुःख नै छैन, कुनै पिर नै छैन, यिनीहरू त जहिले हाँसेर नाचिरहेको छ, यिनीहरूको म सायद परिवारमा कुनै समस्या छैन होला, यिनीहरू सधैँ हाँस्छन्. यस्ता व्यक्तिहरूसँग भेट्न पाए जीवनमा केही नयाँ ऊर्जाहरू थपिन्थ्यो कि, केही कुराहरू सिकिन्थ्यो कि, अथवा अवसर पाइन्थ्यो कि, अब कलाकार हुने इच्छा हुन्छ नि कतिलाई, अवसर पाइन्थ्यो कि भन्ने पनि हुन्छ होला. तर हामी अब हामी पर्दामा मात्रै हाँसिरहेको हुन्छौँ. युवतीहरूले म्यासेज पठाउँछन् तपाईँलाई? पठाउँछन्. दिनमा कतिवटा युवतीको म्यासेज आउँछ तपाईँलाई? 100 जति. 100 जति के भन्छन्? त्यही हो, सयजना युवतीले ठ्याक्कै के के भन्छन्? धेरै जसोको चाहिँ म पनि तपाईँ जस्तै कलाकार बन्न चाहन्छु, भिडियोमा आउन चाहन्छु, हामीले के गर्नुपर्छ, कति पैसा लगानी गर्नुपर्छ, अथवा के गर्नुपर्छ, डान्स सिक्नुपर्ने हो कि, तपाईँको डान्स सेन्टरमा आउनुपर्ने हो कि, तपाईँलाई भेटेपछि हामीले चान्स पाइन्छ भन्ने क्वेसनहरू. म पनि कलाकार बन्न चाहन्छु, यदि धेरै कलाकार बन्न चाहन्छन् कि, अब कति टाढा सुदूरपश्चिमबाट आउँछ, दाङबाट आउँछ, जसले काठमाडौँ देखेका छैनन्, काठमाडौँ आउनै कसरी आउने भन्ने कुराहरू पनि सोधिरहन्छन्. तर कला क्षेत्रको भविष्य छ नेपालमा, त्यो देख्नु भएको छ तपाईँले? एकदमै छ. कसरी छ भन्नुहोस् न, जनता जान चाहन्छन्, यसका चुनौतीहरू पनि छन्, अप्ठ्याराहरू पनि छन्. होइन, अब मैले भने नि सबै जतिजना लाग्नु भएको छ सबै नै त्यो एकदमै खाना लाउन पुग्छ, एकदम पैसा कमाउँछ भन्ने होइन, तर टप टेनमा पर्नेहरूले चाहिँ लाइफ सर्भाइभ मजाले गर्न सक्छन्, किनभने विदेश प्रोग्राम हुन्छ, अहिले त महोत्सवहरू त्यस्तै हुन्छ होइन, विदेश प्रोग्राम त्यस्तै हुन्छ, एउटा कलाकारले भ्यायो भने त्यसको अल्टरनेटिभ अर्को हुन्छ, अनि त्यसपछि महोत्सवमा त्यसले भ्याएन भने त्यसले बोलाउँछ, अलिक कम पैसा लिन बोलाउँछ, अलिक त्यस्तो त्यस्तो हुन्छ नि त, लेभल पनि छ. यो विशेष गरी चाहिँ विगत 8-10 वर्षदेखि हो यो विदेशमा धेरै बोलाउने, धेरै सङ्घ संस्था छन्. तपाईँ अहिलेसम्म कतिवटा देश घुम्नुभयो? 15-16. अमेरिका कतिपल्ट जानुभयो? अमेरिका 3-चोटि. 3-चोटि. जापान, लन्डन, हङकङ, सिङ्गापुर, मलेसिया, कतार, दुबई सबै गइसके. कलाकारहरूले अमेरिका जाँदाखेरि, जापान जाँदाखेरि, युरोप जाँदाखेरि केटीहरूलाई लिएर जाँदो रहेछन् होइन? कस्तो भन्नाले? केटीहरूलाई लिएर जाने होइन, अब उहाँहरूले जो जसलाई अफर गर्नुहुन्छ त्यति जाने होला सायद. तपाईँले अहिले पनि कसैलाई लिएर जानु भएको छैन? होइन, म लास्ट टाइम जाँदाखेरि चाहिँ पार्वती राई छ. म पार्वती राई छ तपाईँ जानुभयो? शिव परियार पनि थिए. शिव परियार पनि हुनुहुन्थ्यो. किनभने कलाकारहरूले एकजना मान्छे लगेर त्यतै छोडिदिएको पनि धेरै समाचारहरू आउँछ नि. आफूसँगै जाँदाखेरि त्यस्तो भएको छ कति ठाउँ. तपाईँले पनि सँगै कुनै नेपालीलाई त्यहाँ लगेर छोडेको उदाहरण छ? छैन, हामी त सबै फर्क्यौँ, पार्वती, म, शिव, हामी सबै फर्क्यौँ. अहिलेसम्म कसैलाई लिएर जानु भएको छैन? छैन छैन, म त अरूको इन्भाइटमा गएको. किनभने पैसा खाएर कलाकारहरूले मान्छे लिएर गएर विदेशमा छोडिदिने प्रचलन छ भनेर मलाई धेरैले भन्छन्, त्यो सही हो? मैले नि सुने हो कलाकारहरूले त्यसो पनि गर्छन्, अब नेपालमा अब गीत गाउन जाने, नाच्न जाने, डान्स गर्न जाने होइन, नायक नायिकादेखि लिएर गायक गायिका सबै जाने, तर एकजना मान्छेलाई लिएर जाने, त्यहाँ लगाएर छोडिदिने, पैसा लिने, 20 लाख, 10 लाख, 15 लाख लिने, त्यस्तो छ रे? त्यो छ कलाकारितामा, त्यो छ. तर कलाकारले भन्दा पनि उतैको आयोजकले चाहिँ हामीसँग मिसाएर लाने क्या हो, हामीले लाने होइन कि, अब हामीलाई तर तपाईँहरूलाई प्रयोग गरिदिने आयोजकहरूले. अब 3-4 जना चलेको कलाकार भएपछि एउटा मान्छे घुसाउनु सजिलो भयो नि,
अनि पछि हामीलाई त एकैचोटि त्यो एमबिसीमा जाँदाखेरि थाहा हुन्छ कि अरे तपाईँ पनि म पनि यही ग्रुपमा है हो भनिदिनु है टाइपको हुन्छ नि। कलाकारहरू विदेश पलायन हुन थालेको पछिल्लो समय त्यो देख्नुभयो तपाईँले? पछिल्लो समय पर कम भएको भन्नु अलिक दुई तिन वर्ष अगाडि चाहिँ अलिक बढी थियो। तपाईँको मिसेस पनि त कलाकारै हुने होइन? हजुर, उहाँ पाँच छ वर्ष अगाडि कुरा उहाँले कलाकारी त छोड्नु भयो अहिले? छैन, उहाँ पनि गरिरहनु भएको छ, बिचमा आउनुभयो, चार पाँचवटा गीतहरू सुटिङ गरेर जानुभयो, गरिरहनु भएको छ, गरिरहनु भएको छ। उता श्रीमान श्रीमती नै कलाकार, उता 58 स्टेट छ होइन, त्यो स्टेटहरूमा उहाँ प्रोग्रामहरू गर्न गइरहनुहुन्छ, अनि नेपाल आएको बेलामा एल्बमहरू गर्ने सुटिङहरू गर्ने गरिरहनुहुन्छ। कति लाग्छन् अमेरिकामा नेपालीहरू ठ्याक्कै भन्नुहोस् न, तपाईँलाई थाहा होला नि तथ्याङ्क। कति 1.5 लाख जति हो कि? 1.5 लाख मात्रै हो र? न्युयोर्कमा मात्रै हो जस्तो लाग्छ मलाई, 1 लाख जति अहिले त धेरै छन् रे नेपालीहरू त अहिले अमेरिकामा। अब लिगल्ली कति गएको छन् भन्ने कुरा हो, अब इलिगल जानेहरू पनि छन् नि। अब अर्को गीत गाउनुहोस् आज तपाईँ शङ्कर विशेषजी। मेरो अब आउनु लागेको गीत छ एउटा एकनारायण भण्डारीको शब्द सङ्गीत होइन, त्यो अब आएको छैन, अब आउँदैछ। तिम्रो पाउजुको छमछम यो जुनेली रातको रमझम, तिमी छौ म छु के छ रकम, तिमी छौ म छु के छ रकम, नाच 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 मेरी चाचरी छमछमे, नाच मेरी चाचरी छमछमे, तिमी छौ म छु के छ र कमी, तिमी छौ म छु के छ र कमी, नाच छमछमे नाच रे नाच यो गीत आउँदैछ। शङ्कर विशीको लागि केही पनि कमी छैन जीवनमा, सबै कुरा भगवान्ले दिएको छ। अलिअलि नाच्छु पनि गाउँछु, विशेष गरी म पहिला चाहिँ यो क्षेत्रमा आउनुभन्दा अगाडि चाहिँ मादल र बाँसुरी बजाउँथेँ, त्यसपछि म मादल र बाँसुरी बजाउने क्रममा एकजना डान्सर चाहिँ कमी भएको बेलामा चाहिँ मलाई नाच्न पनि आउँछ भनेर त्यसरी जोइन भएको थिएँ कि ग्रुपमा एकजना केटा नआइदिएर, त्यसपछि अनि डान्स पनि सुरु भएको थियो। खास त म म्युजिकबाट छिरेको थिएँ पहिला। म्युजिकबाट छिर्नु भएको, आज हरेक विधामा हुनुहुन्छ तपाईँ। हजुर, चलचित्रमा अभिनय त गर्नुभएको छैन? गरेको थिएँ एउटा बेरोजगार भन्ने फिल्म, हो हिरै बनेर गर्नु, हिरै भनेर गरेको थिएँ, तर सुपर फ्लप भयो। सुपर फ्लप हिरो, अब हिरो खेलेर हुन्न, म्युजिक भिडियोतिर लाग भनेर अनि हिरोमा तपाईँ असफल भन्नुभयो? होइन, त्यतिखेर अब एकदम सङ्कटकालको बेला पनि थियो, त्यस्तै त्यस्तै बेलामा बनेको। नेपाली चलचित्रको आजको दिनमा दर्शकहरू छ नि, हलमा गएर हेर्नको लागि लालायित पनि छन् नि, छैन र? दर्शक त बढाएको छ नि चलचित्रको, बढाएको छन्। अहिले लास्ट टाइम 2-4 फिल्महरू जस्तो छक्का राम्रो चलिरहेको छ, अहिले चङ्गाचेट पनि राम्रो चलिरहेको छ, क्यारे फिल्म राम्रो बनाउनु भने त राम्रो चल्छ जस्तो लाग्छ मलाई। स्क्रिप्टमा अलिकति मेहनत गऱ्यो भने कथा राम्रो हुन्छ, कथा राम्रो, जस्तो अहिले गीतहरू पनि हेर्नु, एउटा गीतलाई 22-25 लाख खर्च गर्न थालेँ, किनभने कुटुमा कुटु भन्नेको त 8-9 करोड जान लगाइसक्यो, त्यताबाट पनि पैसा आउने भयो। उस्तै परे एउटा फिल्मको पैसा त गीत चल्यो भने त गीतैले उठाइदिने भयो। सबभन्दा राम्रो गीत कुन हो अहिलेसम्म चलचित्र जगतमा आएको गीतमा? अब फर्स्टमा 1 करोड गएको भ्युज त त्यही मैले डाइरेक्सन गरेको सुर्के थैलिख हो, खै हो, 1 करोड कुनै पनि गीत गाएको थिएन, पहिलो गीत हो त्यो, 1 करोड जाने, 1 करोड त्यो पहिलो गीत भयो, पहिलो गीत हो, मैले त्यो तपाईँले निर्देशन गरेँ, हजुर, 3 एवार्ड पनि पाएको थिएँ मैले। तर त्यसपछि आएको गीतमा चाहिँ अहिले अब कुटुमा कुटु भन्ने गीतलाई चाहिँ तुरुन्तै कुनै गीतले भेट्ला जस्तो मलाई लाग्दैन, किनभने यति पपुलर भयो यो गीत भन्नुहोस् त के कारण? कुटुमा कुटु भन्ने गीत चाहिँ अलिकति त्यसको एरेन्जमेन्टहरू पनि राम्रो थियो, रिदमिक थियो म्युजिकहरू होइन, अनि पूर्व पश्चिम दुइटैलाई समेटिएको ट्युन छ कि त्यसमा, पश्चिमे टाइप पनि छ, बिबिचमा फेरि ल ल ल ल ल ल ल ल यो पूर्वेली टोन पनि छ होइन, दुइटा टोन मिसियो क्या त्यसमा ट्युन, अनि त्यसपछि रिदमिक भइदियो, गीत त कहाँ पुग्यो कहाँ पुग्यो। नेपालमा सबभन्दा बढी चलेको लोकगीत चाहिँ कुन हो अहिलेसम्म बढी दर्शकले मन पराएको? बढी पहिला त्यो अब युट्युब नहुँदाखेरि त सबैभन्दा एकदमै चलेको त
म नाचेको गीत थियो के अरे त्यो गीत आज गाइदिनुहोस् न तपाईँ नाचेको हाम्रो प्रचण्डज्यू र रेखा थापाज्यू पनि नाच्नु भएको थियो त्यही गीत म नाचेको गीतमा लालु पते नुग्यो भुइँतिर किलाउ मायामैतिर किलाउ उइतिर निर नलाउ दुईतिर अरूलाई त दहीमा चिनी मलाई भने पनि नदिनी लालु पाते नुग्यो भुइँतिर किलाउ मायामैतिर किलाउ उइतिर निर नलाउ दुईतिर यो गीतमा प्रचण्ड पनि नाच्नु रेखा थापा पनि नाच्नु एकदमै पपुलर भएको थियो नि त्यतिखेर एकचोटि नाच्नु भएको थियो नि प्रचण्डजी प्रधानमन्त्री हटिसकेपछि हजुर हजुर 2065 सालमा हजुर निकै चर्चा पायो त्यो गीतले रेखा थापा नाचिसकेपछि यसै पनि हिट थियो गीत हिट नभए त त्यसरी उहाँहरू नाच्दै नाच्नुहुन्थ्यो यो गीत जब उहाँ रेखा थापासँग जब प्रचण्ड नाच्नु भयो तब हिट भयो जब झन् अझै सुपर हिट भनौँ न गीत र सङ्गीतमा नेताहरूको सम्बन्ध कस्तो छ पछिल्लो समय हामी चाहिँ प्रायः प्रायः भेट हुन्छ नेताजीहरूसँग भेटभाव हुन्छ हाम्रो मौसमहरू जाँदाखेरि अनि मौसममा जाँदा पनि हुन्छ अनि कहिलेकाहीँ हामीलाई घरमा पनि बोलाउनुहुन्छ नेताहरूले तपाईँलाई सबभन्दा बढी बोलाउने नेता कुन हो घरमा म दुईचोटि चाहिँ हाम्रो केपी ओलीज्यूकोमा गएको छु केपी शर्मा ओलीका हजुर केपी शर्मा ओलीका तपाईँ र बद्री बङ्गिनी हजुर मेरो मिसेस पनि जानुभएको हो हजुर केपी शर्मा ओलीले के भन्नुभयो त्यतिखेर मलाई हार्मोनियम बजाउनु पनि आउँछ हो मसँग छ सबै सामान हार्मोनियम तबलाहरू छ म बजाउँछु बेला बेलामा बजाएर देखाउनु प्रधानमन्त्रीले देखाउनु त भएन तर भन्नुभएको थियो म एकदम सङ्गीत मनपर्छ कलाकार त मनपर्छ भन्नुभएको थियो गीत खुब सुन्नुहुन्छ अरे प्रधानमन्त्री अलिअलि सुन्नुहुन्छ अरे समय मिल्यो नेताहरू त व्यस्त हुन्छ व्यस्त एकदम अब अर्को गीत गाउनुहोस् आज रमाइलो शनिबार अर्को सुपर हिट गीत एउटा सुनाउँछ मैले नाचेको गीत म र सम्झना बुढा थियो कि माया तिमी आउँदैछौ भानी आउँदैछौ भानी छोडी आए पस्केको भात पानी सुपारी चाम्रो म त के राम्रो छुराई मायाकै हेराइ हो राम्रो म त के राम्रो छुराई मायाकै हेराइ हो राम्रो तपाईँ धेरै राम्रो हुनुहुन्छ हामीसँग हुनुहुन्छ नि तपाईँ त त्यस्तो लाग्दैन किनभने युवतीमा तपाईँलाई थाहा छ सबै गुण हुनुपर्छ भनेर भन्छन् मान्छेहरू ब्युटी एन्ड ब्रेन होइन हजुर तपाईँ चाहिँ ब्ल्याक ह्यान्डसम पर्सनालिटी क्या थ्याङ्क यू सो मच अब मान्छे अनुहारले मात्रै भन्दा पनि अब हाम्रो यो सङ उसमा चाहिँ म्युजिक भिडियोको सेक्टरमा चाहिँ त्यसले दिने एक्सप्रेसन होइन उसले गर्ने हावभाव हुन्छ नि त्यसमा चाहिँ बढी महत्त्व हुन्छ कि पब्लिकले चाहिँ अब राम्रो अनुहार हुन्छ तर एक्सप्रेसन दिन सकेर आउँदैन अनि खल्लो देखिने तर एक्सप्रेस हाम्रोमा चाहिँ एकदम एक्सप्रेसन चाहिन्छ भनौँ तपाईँ सबै कुरामा छ नि आफूलाई त्यो किसिमको देखाउन सक्नुहुन्छ दर्शकले चाहे जस्तो गरी सक्छु सायद मैले अब यत्रो 20-25 वर्ष भयो म 50 सालमा 51 सालमा काठमाडौँ आएको आएँ यहाँ फिल्ममा कोरस नाचेँ रायो सम्हालको पछाडि 25-30 फिल्ममा नाचेँ त्यसपछि मैले उहाँलाई एसिस्टेन्ट गरेँ मैले बसन्तजङ रायमाझी उहाँकै मामा बित्नुभयो पनि चर्चित ड्रामा डाइरेक्टर त्यसपछि फेरि म आफैले रायो सम्हाल्न नचाहेँ त्यो पिरियडमा केही कुराहरू पुराना सिनियरहरूबाट पनि सिक्यौँ जस्तो हाम्रो बसन्तजङ रायमाझी त इन्डियामा हेलेनलाई नचाएर आउनु भएको पियातु भन्ने गीतमा उहाँ आफै पनि नाच्नु भएको अनि उहाँसँग मैले फर्स्ट फिल्म परेली भन्ने एसिस्टेन्ट गरेँ जसमा रायो सम्हाल नै हिरो हुनुहुन्थ्यो त्यो सिक्दै आएँ पछि रायो सम्हाल दाईलाई नचाहेँ तपाईँ राजनीतिमा नजाने अब राजनीतिमा त्यस्तो इन्ट्रेस्ट छैन भनौँ अब राजनीतिमा तपाईँको रुचि छैन एउटा छ आस्था तपाईँ कम्युनिस्ट पार्टीलाई विश्वास गर्नुहुन्छ होइन होइन जनता जान चाहन्छन् आज एकदम क्लियर कट बताउनुहोस् तपाईँ कम्युनिस्ट पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ भविष्यमा त्यस्तो अहिले प्लानहरू केही पनि छैन तर तपाईँको सोच बनाइसकेको छैन तपाईँले यदि राजनीतिमा जानु पऱ्यो भने रोज्नु पऱ्यो भने कुन पार्टी रोज्नुहुन्छ त्यस्तो अहिले कुनै प्लान बताउनुहोस् एक दिन भन्छु म आज बताउनुहोस् तपाईँ शङ्करजी कि कम्युनिस्टमा जान्छु कि काङ्ग्रेसमा जान्छु त्यो त
डबल स्ट्यान्ड कुरा हो नि त, आज बताउनु नि जनता दुईटामा एउटा होइन होइन, आज भन्नुहोस् न तपाईँ काङ्ग्रेसमा जाने कि कम्युनिस्टमा जाने? म अहिले अहिले होइन अहिले बताउनुहोस् त, म अझै 5 वर्ष प्लान बनाउँदिनँ। किन? किनभने 5 वर्षसम्म मैले अझै इन्डस्ट्रीमा केही गर्नु छ कि। अब त सबै कुरा गरिसक्नु भयो नि, के बाँकी छ र? बाँकी त केही पनि छैन, यहाँभन्दा माथि छैन, सगरमाथाको शिखर पुगिसक्नु भएको छ, चढिसक्नु भएको छ गीत र सङ्गीतमा। हजुर, 5 वर्ष जति अझै काम गर्छु, अझै मेहनत गरेर अझै नयाँ कुराहरू, अब भिडियोमा नयाँ क्रिएसनहरू होइन, अब मुभीहरूमा नयाँ क्रिएसनहरू गर्ने इच्छाहरू छ। त्यसमा राजनीतिमा तपाईँ प्रवेश गर्ने 5 वर्षपछि? गर्ने, स्योर गर्ने। काङ्ग्रेसमै जाने? सायद हुनसक्छ, त्यो पनि सम्भावना छ, अथवा कम्युनिस्टमा, त्यो पनि हुनसक्छ, कुनमा हुनसक्छ। तपाईँलाई मनपर्ने नेता चाहिँ को हो त आजको दिनमा? केपी ओली। केपी ओली, केपी शर्मा ओली तपाईँलाई किन मन पर्यो भन्नु त, के कारणले? उहाँको एउटा बोली छ नि, बोलीमा चाहिँ एउटा कतै स्वार्थ देखिँदैन कि, भित्र मनबाट बोले जस्तो लाग्छ कि उहाँले, कुनै मनमा स्वार्थ नलुकाई होइन, जे गर्छु भनेर बोल्नुहुन्छ। अरूले चाहिँ भन्दा पनि यो भनाइमा पनि शङ्का गर्ने हिसाबले बोलिरहेको हुन्छ, तर उहाँ चाहिँ साँच्ची नै गर्नुहुन्छ क्या उहाँले भनेर भित्र मनदेखि बोले जस्तो लाग्छ। उहाँ प्रधानमन्त्री भएको 9.5 महिना पुग्नु लाग्यो। हजुर, राम्रो काम गर्नुभएको छ? प्रयास गरिरहनु भएको छ, अहिले आलोचना गर्ने बेला भएको छैन? भएको छैन, मलाई त राम्रो गरिरहनु भएको छ जस्तो लाग्छ। अझै अहिले नै तुरुन्तै अब यो बिन्दुमा गएर सकिहालेको त छैन नि त, भर्खर सुरुवात हुँदैछ 9 महिनामा, तर धेरै राम्रो राम्रो कामहरूको सुरुवात सरकारले गरेको छ, गरेको छ। त्यसलाई तपाईँले आजबाट कम्युनिस्ट पार्टीको सदस्य लिए हुन्छ? होइन होइन, छैन होइन, मलाई मनपर्ने नेता शङ्कर विशिजी। हजुर, अब अर्को गीत गाउनुहोस्। अब लास्ट गीत गाउँछ है? होइन होइन, धेरै गीत गाउनु पाइन्छ। यो चाहिँ एउटा सेन्टिमेन्टल टाइपको गीत छ, मैले नै लेखेँ यो गीत पनि, गाएको पनि मैले, सङ्गीत चाहिँ हाम्रो रमेश राज भट्टराईजीको। मैले अतीत सम्झे भने आँखा रसाउँछ, हो मैले अतीत सम्झे भने आँखा रसाउँछ, सबले गर्ने माया उस्तै हो, सबले गर्ने माया उस्तै हो, किन कोहीलाई रुवाउँछ कोहीलाई हँसाउँछ, मैले अतीत सम्झे भने आँखा रसाउँछ। आँखा धेरै रसाउँछ शङ्कर विशीको। युवती देख्न साथ तपाईँ गफ गर्नुहुन्छ, अङ्कमाल पनि गर्नुहुन्छ, कामै त्यस्तै छ, हाँसमाउने, अँगालो मार्ने, बोक्ने, हिँड्ने, अब त्यो युवतीलाई होइन, सबै कुरा गर्नुपर्छ नि युवतीलाई सुटिङमा। सुटिङमा हजुर, अब बोक्नै पर्ने सिन हुन्छ, अब घुमाउनै पर्यो, काखमा राख्नै पर्यो, अब तिम्रो काखमा म निधाएर मर्न चाहन्छु भन्ने शब्द हुन्छ, काखमा राख्नै पर्यो होइन, लभ सिक्वेन्स हुन्छ, तिनका कपाल मसार्नै पर्यो, कहिले पनि गाला पनि मसार्नु पर्यो पर्यो, अब लभ एक्सप्रेस गर्नु पऱ्यो नि त, लभ एक्सप्रेस देखाउनलाई त अब हरेक कुरा गर्नु मसार्नु पर्यो गाला पनि। त्यसमा चलचित्र क्षेत्र कुरा गर्दाखेरि, लोक भाका कुरा गर्दाखेरि, म्युजिक भिडियो कुरा गर्दाखेरि, पछिल्लोसम्म विकृति त आएको छ नि समाजमा, बिचमा अलिकति भल्गरपन हत्तै बढेको पछिल्लो समय, अहिले कम भएको छ, विगत बिचमा हाम्रो राष्ट्रिय लोक तथा दुर्गीत प्रतिष्ठानले पनि पहल गर्यो कि त्यस्ता विकृतिहरूलाई रोक्ने भनेर एउटा प्रेस विज्ञप्ति पनि जारी गर्यो। भल्गर शब्दहरू, भल्गर शब्दहरू कम होस्, स्टुडियोलाई नै हामीले लेटरहरू पठाएर होइन, त्यस्ता शब्दहरू आउँछन् भने रेकर्डिङमै रोकिदिनुहोस् भनेपछि, धेरै स्टुडियोहरूले यस्तो शब्द पनि आइरहेको छ है भनेर हामीलाई इन्फर्म गर्दैछ, त्यहाँ गएर यस्तो शब्दहरू नगाइदिनुहोस्, हामीले रिक्वेस्ट मात्रै गर्नु, किनकि हामी सरकारी संस्था होइनौँ होइन, तुरुन्तै एरेस्ट गरेर उहाँहरूलाई पनिसमेन्ट दिनु त हामीलाई अधिकार छैन, रिक्वेस्ट गर्ने हो, प्लिज यस्तो गीत नगाइदिनुहोस्, हाम्रो संस्कृतिहरूलाई नबिगारिदिनुहोस्। अनि म्युजिक भिडियो सेक्टरमा चाहिँ बिचमा चाहिँ ओपन ड्रेसहरू बढी होइन, छोटा ड्रेसहरू बढी, गीतको ट्युन छ लोकदोरी तर एकदमै छोटा छोटा अर्धनग्न टाइपको ड्रेसहरू पनि आए, अनि 2-4 जना हाम्रो संस्थाका मान्छेहरूले
दुई चारजना डाइरेक्टर जसले त्यस्ता खालको भिडियोहरू गर्नुभएको थियो उहाँहरूलाई चाहिँ बोलाएर अबदेखि यस्तो नगरिदिनुहोस् भनेर रिक्वेस्ट गरेपछि अहिले चाहिँ अलिक कम भएको छ भनौँ। तपाईँले भन्नुभयो आजको दिनमा युवतीहरूमा छ नि अर्धनग्नको कुरा गर्दाखेरि त्यो चाहिँ हटेको हो पछिल्लो समय? एकदम कम भएको छ, किनभने अहिले त सिधै जसले त्यस्तो गर्छ बोलाएर स्पष्टीकरण लिने अथवा सम्झाउने, अब आइन्दा यस्तो नगर्नु भन्ने हाम्रो संस्थाले उर्दी नै जारी गर्यो नि। यसमा चाहिँ बद्री पङ्गनेज्यू लगायत हाम्रो कार्य समितिको ठुलो हात छ भनौँ। तर तपाईँहरूले युवतीहरूलाई अभिनय गराउनुभन्दा पहिला धेरै शोषण गर्नुहुन्छ भन्ने आरोप छ नि, मैले नि सुने हो। तपाईँले अहिलेसम्म गर्नु भएन कुनै युवतीलाई शोषण? मलाई त्यस्तो गर्नै परेन, किनभने म काम, मलाई त कस्तो भने कामको काम, कलाकारहरूले होइन विभिन्न ठाउँमा छ नि बोलाउँछन् युवतीहरूलाई, निर्माता निर्देशक अथवा अभिनय गर्नेहरूले, म्युजिक भिडियोमा त अभिनय गर्नको लागि छ नि युवतीहरू एकदम लालायित हुन्छन्, तपाईँले बोलाएर उनीहरूलाई प्रलोभनमा पार्नुहुन्छ भन्ने आरोप त छ नि। होइन, जस्तो फुर्सद भएका एक दुईवटा काम गर्ने डाइरेक्टरहरूले चाहिँ फुर्सद हुन्छ नि, त्यस्तो मान्छेहरूले गरे होला सायद, आई डोन्ट नो, त्यो मलाई त्यति आइडिया भएन। तर हामी चाहिँ अब रात दिन काम गर्ने, आज सुटिङ गर्ने, भोलि एडिटिङ गर्ने, होइन त्यस्तो कुराहरू सोच्न पनि भ्याइदिनँ। अब यो लेभल बनाइसकेपछि हामीले त्यस्तो कुराहरूमा जान पनि हुन्न, किनभने अब यत्रो पब्लिकले माया गर्नुभएको छ, 3 करोड पब्लिकले होइन, यत्रो 2500-3000 गीत खेल्दासम्म मलाई हेरिरहनु भएको छ भनेपछि मैले त्यस्तो सानो छ्यास केही गरेँ भने पनि डराउनु त पऱ्यो नि। तर होइन, शासनमा बस्नु पऱ्यो, छँदै छैन भन्ने पनि होइन, तपाईँको त छ, युवतीहरू धेरै साथी छ तपाईँ आजको दिनमा, सबैलाई थाहा छ त्यो कुरा, हजुर, लाखौँ लाख जनतासँग बेला बेलामा उहाँहरूको म्यासेन्जरमा रिप्लाई पनि गर्छु, उहाँहरूलाई रेस्पोन्स पनि दिनुपर्छ, किनभने ए भोलि हामीलाई त पब्लिक जति पब्लिकले हेऱ्यो त्यति पपुलर हुने हो नि, होइन, रेस्पोन्स पनि गर्छु के छ कसो छ। अनि त्यो म्युजिक भिडियो खेल्न चाहनेहरूलाई चाहिँ त मान्छे हामीले के गर्नुपर्छ भन्छन् होइन डाइरेक्ट क्या, युवतीले भन्छन् के गर्नुपर्छ, हामीले त्यो गर्न तयार छ भनेर भन्छ युवतीले, म्युजिक भिडियो खेल्नको लागि जे जे गर्नुपर्छ त्यो गर्न तयार छौँ भनेर युवतीले भन्छन्, भन्नेहरू पनि छन्। तर तपाईँ के भन्नुहुन्छ? म चाहिँ के भन्छु भने यदि तपाईँसँग कलाकारिता छ भने तपाईँलाई यदि हाम्रो स्क्रिनमा आउने लाइकको तपाईँको फेस छ, बडी छ, फिगर छ, कलाकारिता छ भने तपाईँले केही कुराहरू पनि गुमाउनु पर्दैन। तपाईँ आउनुहोस् मेरो डान्स सेन्टर छ, त्यहाँ आउनुहोस्, तपाईँले मलाई डान्स देखाउनुहोस् अथवा केही महिना डान्स जोइन गर्नुहोस्, मेरो डान्स सेन्टर पनि छ, त्यसपछि हामी अटोमेटिकली कला भएका मान्छेहरूलाई अवसर दिन्छौँ, यसरी मैले उहाँहरूलाई गर्छु। त्यसो भए युवतीले घुमाउरो पारामा सेक्स प्रस्ताव पनि राख्छन्, त्यो ठ्याक्कै भन्नुहोस् है तपाईँ, होइन ठ्याक्कै भन्नै खोजा त त्यस्तै त्यस्तै हो नि, हामीले के गर्नु आशय चाहिँ त्यस्तो आउँछ, युवती आउँछ आउँछ सबैबाट अभिनय गर्नको लागि, म्युजिक भिडियोमा खेल्नको लागि हामी जे गर्न पनि तयार छौँ भनेर युवतीले भन्छन्, केही केहीबाट आउँछ भनौँ न, कस्तो किसिमको युवतीबाट आउँछ त्यस्तो कुरा? अब नर्मली चिन्या पनि हुँदैन फेसबुकमा होइन, म्यासेन्जरमा चाहिँ त्यस्तो आउँछ, चिन्या हुँदैन, अब नचिनेकाहरूले म काठमाडौँ बाहिर बस्छु, फलाना ठाउँमा बस्छु, म काठमाडौँ आएर कलाकार बन्न चाहन्छु तर के गर्नुपर्छ, मैले त्यो गर्न तयार छु, तयार छु, तर कलाकार बन्नको लागि युवती जे गर्न पनि तयार हुन्छन्, हुँदा रहेछन् बोल्दै। शङ्करजी, तपाईँले दुईवटा विवाह गर्नुभयो, हजुर, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ आजको दिन? मान्छु। किन दुईवटा विवाह गर्नुभयो भन्नुहोस् त, आज जनता जान्न चाहन्छ तपाईँ जस्तो लोकप्रिय कलाकारले? होइन, मैले धेरै ठाउँमा पनि गरेको छु, होइन, म मेरो जेठी श्रीमती नेपालगञ्ज बस्नुहुन्थ्यो, होइन, म एक्लै थिएँ काठमाडौँमा, अनि त्यही बेलामा निशाजीसँग भेट भयो, म ढाड्दिनँ है, ढाड्दिनँ, भेट भयो, केही कार्यक्रमहरू सँगसँगै गयौँ, उहाँले कति कार्यक्रममा मलाई सिफारिस गर्नुभयो, मैले उहाँलाई कति कार्यक्रम, त्यो हिँड्दै जाँदाखेरि बिचमा कतिखेर हाम्रो ऊ भयो, थाहा सम्बन्ध भयो, माया प्रति बस्यो, थाहै भएन। अनि मैले अब त्यस्तो गर्नुहुन्थेन कि जस्तो पनि लाग्छ, त्यो मेरो गल्ती पनि थियो कि, मैले त्यही भएर भन्छु राति हिँडेको बाटो दिउँसो हिँड्दिनँ भन्न पनि सकिन्न रहेछ कि, आज भोलिबाट म त्यो बाटो हिँड्दिनँ भने पनि यताको बाटोको पुल भत्कियो भने त्यो बाटो हिँड्नुपर्छ नि, त्यस्तै भयो कि मेरो जिन्दगीमा। अब कहिले काहीँ नसोचेको कुरा पनि हुन्छ, म पनि मान्छे नै हो, म मान्छेबाटै गल्ती हुन्छ होइन, तर मैले अहिले उहाँहरूलाई कुनै पनि कुराहरूको, तर दुईवटा भए पनि मैले एकदम ब्यालेन्समा राखेको छु। दुबई राई मिलाएर लिएर जानुभएको छ, अब त्योभन्दा विकल्प दुबईसँग सम्बन्ध सुमधुर छ, म त्योभन्दा समधुरीमा छ, त्यसको विकल्प पनि थिएन।
त्यसमा तपाईँलाई सबैभन्दा बढी मनपर्ने चाहिँ निशा नै भयो पछिल्लो समय उहाँसँग तपाईँ निकट हुनुहुन्छ नि त अब जेठीसँग भन्दा कान्छीसँग तपाईँ नजिक हुनुहुन्छ आजको दिन किन अमेरिका जानुहुन्छ बेला बेला होइन नेपालगञ्ज पनि जान्छु नेपालगञ्ज त कहिलेकाहीँ जानुहुन्छ त नेपालगञ्ज वर्षमा एकपटक पुग्नुहुन्छ दुईपटक पुग्छ दुईपटक वर्षमा दुईपटक नेपालगञ्ज पुग्नुहुन्छ र जेठी श्रीमतीलाई समय दिनुहुन्छ हजुर अनि अमेरिका वर्षमा कति पटक कान्छी श्रीमतीको लागि वर्षमा एकपटक जान्छु तर दुई तिन महिना बस्छु दुई तिन महिना त्यसो भए तपाईँले दुबईलाई एकदम सँगै साथमा लिएर सम्बन्धलाई कायम राख्नु भएको छ राखेको छु दुईवटा बिहा गर्नु चाहिँ गल्ती हो नि त गल्ती हो नेपाली समाजमा अब त मुलुकियन बनिसकेको छ अब त कारवाही हुन्छ पहिला जस्तो छैन छैन गल्ती हो अरू कसैले नगरोस् अब दुईवटा बिहा कसैले गर्नुपर्छ र गर्नेलाई पनि हामीले अब बाँकी राख्नु हुँदैन हुँदैन नेपाली समाजमा हुँदैन तर विवाह भनेको एकजनासँग गर्नुपर्छ हजुर मेरो गल्ती थियो मैले स्वीकारिसकेको छु मिडियाहरूमा पनि होइन तर गल्ती नै गरिसकेपछि त्यसमा निशाजीसँग तपाईँको विवाह गर्ने चाहना चाहिँ थिएन बाध्यताले तपाईँ फस्नुभयो त्यस्तो पनि होइन के अरे कसैको कसैसँग माया बसिसकेपछि होइन अब लभ एक्सप्रेस गरिसकेपछि धोका दिन पनि राम्रो ठानिनँ बरु जे छ जिन्दगीमा बाँडीचुँडी खाउँला दुःख सुख सेयर गरौँला म युवतीलाई मन पराइसकेपछि धोका दिनु हुँदैन माया गरिसकेपछि अब 5-6 वर्ष हामी रिलेसनमा थियौँ होइन त्यस कारण अब फेरि अर्को एउटा गीत गाउनु जाँदा जाँदै अब अर्को एउटा गीत चाहिँ ए दुइटै बिहा सम्बन्धी छ दुईवटा बिहा सम्बन्धी गाउनुहोस् किनभने तपाईँलाई दर्शकहरूले मन पराइरहेछन् मैले लेखाएँ यो गीत अब अन्जु पन्तले पनि गाउँदै हुनुहुन्छ गीत फिमेल भर्सनमा मेल भर्सनमा मैले उहाँलाई पनि मिल्छ यो गीत एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने एउटा नाता टुटेपछि अर्को नाता जोड्नु पर्ने सबले सोच्छन् कारण मलाई पहिलो नाता छोड्नु पर्ने हो सबले सोच्छन् कारण मलाई पहिलो नाता छोड्नु पर्ने किन छुट्यो हाम्रो हात किन टुट्यो हाम्रो साथ कि त मेरै मनलाई थाहा छ कि त भगवानलाई थाहा छ कि त मेरै मनलाई थाहा छ धोका दिनेलाई नि थाहा छ निशाजीले तपाईँलाई जेठी श्रीमतीलाई छोड्नुपर्छ भनेर कहिलेकाहीँ प्रस्ताव राख्नुहुन्न उहाँले त अझै झन् दुईवटा छोरा हुनुहुन्छ नि मेरो उता होइन मेरो अहिले 12 पढ्छ उहाँले छोराहरूलाई चाहिने सामानहरू होइन छोराहरूको बर्थडे गिटार हुन्छ बर्थडेमा गिटार सिटार सबै कपडा सपडा एभ्रिथिङ निशाजीले त्यस्तो पो चल्छ हाम्रो सामानहरू पठाइदिने त्यस्तो जेठीले चाहिँ भन्नुहुन्न कान्छीलाई छोडिदिनुहोस् मसँग बसिदिनु पऱ्यो भनेर सँगै उहाँले पनि त्यस्तो भन्नुहुन्न किनभने यता नि छोरी छ होइन दुईवटा छोरा उता छन् यता एउटा छोरी छन् अब सब कम्प्लिट छ सुखी परिवार भगवान्ले दिए भन्छु कि वरदान सुखी परिवार मैले मेरो केही लागेन मैले पहिला पहिला दुईवटा बिहा गर्नलाई कति गाली गर्थेँ तिमीहरू दुईवटा बिहा गर्ने भनेर होइन तर भाग्यमा लेखेको कुरो कसैले टार्न सक्दैन म अहिले उनीहरूसँग लज्जित हुन्छु कि जो दुईवटा बिहा गरेका थिएँ नि मैले केही कुरा पनि मनमा राख्नै सक्दिनँ आज सबै भने हजुरलाई थाहा त सकिनँ किनभने म पनि खुला किताब हुँ एकदम हजुर त हजुरको मनमा पनि केही पाप छैन एकदम भएको कुरा जनतालाई बताइदिनुपर्छ तपाईँ हामी भनेको जनताको मान्छे हो एकदम मैले त्यही भएर कहिले पनि लुकाउँदिनँ तपाईँले दुइटा बिहा गरे हो मेरो श्रीमती अहिले क्यानाडामा हुनुहुन्छ अस्ति जानुभएको एलिजाजी ए हो फिल्म राम्रो भएको थियो हजुर मैले हेर्न चाहिँ पाइनँ म उता बाहिर थिएँ युट्युबमा आयो फिल्म छैन युट्युबमा आइसकेको छैन अब आउँदैछ ए आउँदैछ हजुर हजुर गानाहरू त हेरेको थिएँ मैले राम्रो गर्नुभयो अर्को फिल्म पनि गर्दै हुनुहुन्छ कि हजुरले त्यतातिर मैले ध्यान चाहिँ केन्द्रित बनाएको छैन किनभने म अहिले जुन किसिमको भूमिकामा छु नेपाली मिडिया क्षेत्रमा होइन पत्रकारितामा त्यसैले गर्दा चलचित्र क्षेत्रमा अब कम समय दिनुपर्छ भन्ने मेरो सोच छ चलचित्रमा पनि यस्तो छ अब
धेरै टिम के हुन्छ नि अब त्यहाँ त धेरै राजनीति हुन्छ अब हलको टाइम मिलाउन हलमा कसरी उ गर्न धेरै गाह्रो छ. मैले पनि एक दुईवटा फिल्ममा काम गर्दाखेरि थाहा पाएको कि फिल्म बनाउन बरु सजिलो छ लगाउन र पैसा कमाउन गाह्रो छ. तपाईँले अडिसन कति पैसा कमाउनु भयो त शङ्कर विशेष ठ्याक्कै भन्नुहोस्. मैले नचाहेर होइन युवतीहरूलाई हँसाएर मैले निर्देशक गरेर 4-5 करोड कमाएँ. चार 5 करोड कमाउनु भयो? हजुर. घर छ यहाँ बुढाली कण्ठमा नेपालगञ्जमा, एउटा घर किनेको छु. नेपालगञ्जको घरमा चाहिँ जेठी श्रीमतीले राखिदिनु भएको? हजुर. अब बुढाली कण्ठको घरमा चाहिँ निशाजी. अब जाँदा त एउटा गीत गाउनुहोस्. मैले चाहिँ लास्ट टाइम गरेको बद्री पङ्गिणीज्यू गीत रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको. रातो पछ्यौरी अनि तातो पछ्यौरी मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. हजुरसँग एकदम समय दिनुभयो. हजुरसँग बोल्न एकदम रहर थियो मलाई. हजुरको इन्टरभ्यू हजुरसँग इन्टरभ्यू गर्न एकदम मन थियो. मेरो सपना पनि आज पुरा भयो. थ्याङ्क यू सो मच. तपाईँ जस्तो लोकप्रिय कलाकारलाई हामी जहिले पनि सम्मान गरिरहन्छौँ. थ्याङ्क यू सो मच. हस् नमस्कार. नमस्कार. थ्याङ्क यू सो मच. घोषणा गर्दछु.